वेलकम बैक टु माई च्यानल न्यू डे न्यू भ्लग। आज को भिडियो के को बारेमा भन्दाखेरि हजुरहरूले थाहा पाउनु भइसक्यो होला टाइटल देखेर। त्यही पनि म फेरि पनि भन्नेछु आजको भिडियो के को बारेमा भने आज चाहिँ हामी फेरि पनि हटपट लास्ट भिडियोमा मैले भनेको थिएँ नि चाइनिज रेसिपी हटपट स्पाइसी भनेर, त्यही चाहिँ हामीले खान लागेको छौँ। सो गाइज पहिला पनि मैले मदर्स डेको भ्लगमा पनि मैले खाएको देखाएको थियो, तर त्योभन्दा चाहिँ धेरै स्पेसल हुनेछ आजको भिडियो। सो गाइज ढिलो नगरी लेट्स गो। तो चलिए शुरू करते हैं। सो गाइज अब भने म हटपटमा के हुन्छ भनेर देखाउन गइरहेको छु। सो गाइज हेर्नु है त। सो गाइस यो हो कालो चाउ अनि यो हो समुद्रको लेउ अनि दिस इज झिङ्गे माछा एन्ड दिस इज यो पोर्क हो, यो चाहिँ चिकन हो तर यसको नाम मलाई थाहा छैन, सलामी रे यसको नाम। अनि त्यसपछि यो हो चाइनिज साग, मुला, आलु अनि दिस इज फिस बल एन्ड दिस इज वाइट मसरुम एन्ड यो फिङ हो अनि यो पनि फिङ हो सायद, यो चाहिँ के हो थाहा छैन मलाई। अनि यो हो अक्टोबस, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि यो हो चिकन यो लेग पिस जस्तै छ के हो। एन्ड दिस इज यो सलादको साग भयो अनि काउली छ है हामीसँग। अनि यता पनि छ खोर्सानी, लसुन, यति हो गाइस। अब सो गाइस ढिलो नगरी हामी अब यसलाई पकाउन गइरहेको छौँ, हेर्दै गर्नु होला है त। तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। लेट्स अब चाहिँ हामी पकाउन लाग्छौँ गाइस। Are you excited? Are you excited? Very, very excited. This is let's go. के हो खान मिठो रहेछ लाला दाइ दाइ अहिले सजिलो हुँदा भन्नु चाहिँ पाइँदैन है। यो चिकन के हो भएको आइटम केही छैन।
1 hour later. सेकेन्ड लड हो हाम्रो अब मिठो छ एकदम स्पेशल छ नि तपाईँको के भइरहेछ हाम्रो के भइरहेछ भने चाहिँ नि गर्मीमा चिसो खाएको छु कुन खालको चिसो हो यो खै यता देखाउनुहोस् बाहिर चाहिँ गोर्खा स्टोम ल्याएछ भित्र कोक हो है झूठ बोल रहा है रेलमा फेरि बिहा खायो भन्ला होइन मेरो चाहिँ फ्यान्डा छ अच्छा हमको सिखा रिया है 2000 years later. अक्टोबस चिक्की खिचाइपछि चिक्की चिङ्गारमा थिएन आज ल हाल्नु न भागेन पेटमै पाक्छ तपाईँको नाक के भयो त्यसपालि त धुमधामले मनाएर है ल म भएर मात्र हो कि तिमीहरूले नभए खाना अक्टोबस खाँदैछ पाकेको यो ट्रेलिङ खाने हो अक्टोबस खानु न तपाईँले नि एउटा इरानी 16 उरी खिचा कल ए हाला साले हिराले विशेष मनाउने अरे रोलगा चिचिक्का चिक्ने सोधेर तिमी एग्री गयो हिराइदेखि चाहिँ अरू त चिटिक्का कस्तो छ त्यो टिकटकमा त्यसरी खानु न ल मैले लान्छु लाग्दै सुन्दा एउटा नसुन सोचे हालेर दिँदा भने खानु बच्चा तो सही है कस्ता वान्स मोर हाई एभ्रिवान मैले भिडियो इन गर्न नै बिर्सेछ हिजो बेलुका सो त्यही छिटो गरेर हामी फेरि कोरा गएको थियो बेलुका त्यही भएर मैले भिडियो इन गर्न नै बिर्सेछ अनि त्यही हो सकतामा कोरा जानुपर्छ आज भोलि बिहान र बेलुका एन्ड सो अलि बिजी छ भनौँ अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो टिल द एन्ड यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला अनि मेरो च्यानलमा नयाँ छ भने पनि नबिर्सिनु होला गाइज एन्ड किप सपोर्टिङ किप लभिङ बाई बाई सी यू इन नेक्स्ट भिडियो लभ यू अल